मलाई चाहिँ नि त हैन धेरैजना मेरो आफन्तहरूले धेरै बाहिरको मान्छेहरूले गाउँको मान्छेहरूले धेरैजनाले भन्नुहुन्छ कि तिमी त यस्तो थिएनौ त कसरी तिमी त यस्तो खालको मान्छे हैनौ त कसरी अझ उहाँहरूले त मलाई के पनि भन्नुहुन्छ भने अब पण्डितनी भएर अब मन्दिरमा गएर बस्ने होला भनेर भन्नुहुन्छ कि अनि बेला बेला मलाई हाँसो लाग्छ म यो यसरी कसरी भए र म किन चुज गरेँ भनेर उहाँहरूलाई थाहा छैन नि त हरे कृष्ण टु एभ्रीवान सुन्दा अनौठो लाग्ला तर यो सत्य हो कि मैले लाइफमा धेरै नराम्रो कुराहरू एक्सपिरियन्स गरेको छु एकदम धेरै ब्याड थिङ्स गुड थिङ्स इट इज गुड अर नट भनेर चाहिँ म यहाँनिर दुईवटा अप्सन दिन्छु हजुरहरूलाई हजुरहरूले चाहिँ कुन अप्सन ठिक हुन्छ त्यो चाहिँ कमेन्ट गर्नु ल अप्सन 1 एउटा अँध्यारो कोठामा बसेर दिनरात अनेक थरी दिमागमा सोचेर रुएर कराएर मेरो यस्तो भएन मेरो उस्तो भएन भनेर रुनु बेस के अप्सन 2 यसरी भगवानको सेवा गरेर आनन्द लिएर दिने कीर्तनमा गएर हाँसेर रमाएर नाचेर उफ्रेर खाएर हिँड्नु रमाइलो साँच्चै भन्नुपर्दाखेरि चाहिँ म कृष्ण कन्सियसनेस प्र्याक्टिस गरेदेखि अहिलेसम्म चाहिँ मलाई केही नै आउँदैन म एकदम धेरै जिरो नै छु हैन तर यति कुरा चाहिँ थाहा छ कि मैले जब कृष्ण कन्सियसनेस प्र्याक्टिस गर्न थालेँ मेरो खुसीको ढोका टक्क पारेर खुलेको छ र यसमा म एकदम धेरै खुसी छु लाइफमा मैले पास्टमा मैले कति धेरै कुराहरू सफर गरेको थिएँ त्यो कुराहरूबाट वञ्चित छु र अनेक खालको डिप्रेसन एन्जाइटीहरूबाट वञ्चित छु र आज चाहिँ मेरो यो दुःखालय संसारमा जन्म लिएको दिन प्लस एकादशी र नयाँ वर्षको दिनमा नयाँ दिनको नयाँ सुरुवात चाहिँ मैले मेरो यसरी गरेँ हरे कृष्ण